नमस्कार साथीहरु यहाँ सम्पूर्णलाई आज हामी तपाईहरुमाझ एउटा नयाँ भिडियो लिएर आएका छौं जसमा रहेको छ हाम्रो फ्रिजको कम्प्रेसरमा सही तरिकाले हाम्रो जुन चाहिँ हामीले लगाइन्छ यो रिले र ओभरलोड जुन यो फ्रिजको प्रोटेक्सनको लागि हो त्यसको बारेमा आज हामी चाहिँ चर्चा गर्न गइरहेको छौं है त यो रिले र ओभरलोड है जस्तै तपाईको यो ओभरलोड त तपाईले सेमै छ यसमा छ एउटैमा छ हेर्दै सक्नुहुन्छ तपाईहरुले एउटै पिन छ हैन एउटै पिनमा हाल्ने हो तर हेर्नुस् त यो रिलेमा हेर्नुस् त तीनटा पिन छ यो यसमा यहाँ दुईटा पिन छ यो ल हेर्नुस् यो अब यसमा यो दुईटा बोल छ यो दुईटा बोलमा खास हामीले सप्लाई चाहिँ कुनमा दिने त यसमा दिने हो कि यसमा दिने हो कि यसमा दिने हो भनेर चाहिँ हामी आज चाहिँ हामी यो सम्बन्धी चाहिँ आज हामी जानकारी दिन गइरहेको छौं है त सबैभन्दा पहिला फर्स्टमा चाहिँ तपाईहरुले यो कम्प्रेसरको कनेक्सन चाहिँ बुझ्नुपर्छ है त जस्तै कम्प्रेसरमा यहाँ देख्न सक्नुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले तीनटा पोइन्ट दिएको छ देख्नुहुन्छ चाहिँ एउटा पोइन्ट दुईटा पोइन्ट तीनटा पोइन्ट है यी मध्ये चाहिँ अब हामीले चाहिँ चिन्न पर्छ यो कम्प्रेसरको कुन पोइन्ट हो त यो कुन कमन हो कुन रनिङ हो कुन स्टार्टिङ हो भनेर जस्तै अब कुनैमा कम्प्रेसरमा चाहिँ तपाईहरुको यहाँ दिएकै हुन्छ यहाँ कमन रनिङ स्टार्टिङ भनेर लेखेकै हुन्छ त्यस्तै गरी कुनै ठाउँमा यहाँ देखेको छ ल हेर्नु देख्न सक्नुहुन्छ यहाँ हेर्नुस् त यहाँ CSM भन्ने चाहिँ कमन स्टार्टिङ र मेन देख्न सक्नुहुन्छ त्यहाँ हेर्नुस् त्यहाँ देख्न सक्नुहुन्छ नि तपाईले हैन कमन स्टार्टिङ र मेन अब यसको चाहिँ यो कसरी बनेको हुन्छ त्यो कमन स्टार्टिङ र मेन साथीहरु तपाईहरु मेरो च्यानलमा चाहिँ हाम्रो यो प्रोटेक्टिङ सोल्युसन च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला है त किनभने हामीले यो च्यानलमा यस्तै नयाँ किसिमका भिडियोहरु लिएर आउने छौं जुन चाहिँ इलेक्ट्रिकल र इलेक्ट्रोनिक्स रिलेटेड हाम्रो भिडियोहरु रहनेछ यसभन्दा अगाडिको भिडियोमा पनि मैले यो बताइसकेको छु यो कम्प्रेसरको रिले र ओभरलोड चाहिँ हामीले कसरी लगाउने त भन्ने विषयमा चाहिँ हामीले बताइरहेको छु त्यसमा चाहिँ तपाईहरुले चाहिँ त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ र साथै आज पनि हामीले केही नयाँ जानकारी सहित यो भिडियो चाहिँ मैले लिएर आएको छु है त मैले सुरु गर्न गए जस्तै कम्प्रेसरको तपाईको जस्तै अब यो एउटा ढिक्का भयो मानिलिनुस् तपाईको यो कम्प्रेसर भयो मोटर भयो हैन अब यसबाट यहाँबाट तपाईको यो तीनटा पोइन्ट निक्लेको हुन्छ एउटा दुईटा तीनटा यसरी जस्तै तपाईले देख्न सक्नुहुन्छ एउटा यो पिन भयो दुईटा पिन भयो तीनटा पिन भयो तीनटा पिन निक्लेको हुन्छ है त अब एउटा चाहिँ के हुन्छ CRS अथवा यो R को ठाउँमा तपाईले यसलाई चाहिँ EM पनि भन्न सक्नुहुन्छ है C भनेको चाहिँ के हो भन्दा हाम्रो कमन अनि R भनेको चाहिँ रनिङ त्यस्तै गरी अब यसलाई मेन पनि भन्छ यसलाई M भनेको चाहिँ मेन पनि भन्छ र त्यस्तै गरी S भनेको चाहिँ हाम्रो स्टार्टिङ है यो जुन चाहिँ यो तपाईको यो कम्प्रेसर छ यो कम्प्रेसर पनि यो भित्र एउटा चाहिँ के हुन्छ मोटर भएको हुन्छ है जसमा चाहिँ के हुन्छ हाम्रो कोइल राखेको हुन्छ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो कमन पोइन्ट भयो यो स्टार्टिङ भयो यो मेन भयो अथवा यसलाई रनिङ पनि भन्न सकियो है त ल हेर्नुस् अब हेर्नुस् त यसरी हाम्रो के हुन्छ भित्र पनि एउटा के हुन्छ यो वाइन्डिङ गरेर आएको हुन्छ एउटा जस्तै मोटरको कोइल हुन्छ त्यसरी गरी यसलाई पनि वाइन्डिङ गरेर आएको हुन्छ है त है त्यस्तै गरी अब यो पोइन्टमा चाहिँ तपाईहरुले चाहिँ के लगाउने त यो कमन पोइन्टमा कुन लगाउने रिले लगाउने हो ओभरलोड लगाउने हो स्टार्टिङ पोइन्टमा रिलेको कुन पोइन्ट लगाउने र मेन पोइन्टमा रिलेको कुन पोइन्ट लगाउने भनेर यसरी देखेको हुन्छ कुनै कम्प्रेसरमा चाहिँ तपाईहरुको सबैभन्दा पहिला तपाईहरुले चिन्न पर्ने हुन्छ जस्तै यो कमन र स्टार्टिङमा चाहिँ कति ओम्स आउँछ
र रनिङ र स्टार्टिङमा चाहिँ कति ओम्स आउँछ। जस्तै अब यहाँ त कुनै कुनै कम्प्रेसरमा तपाईँले लेखिदिएको छ, देख्न सक्नुहुन्छ यहाँ। यो भनेको माथि भनेको कमन हो, उतापट्टिको साइड भनेको हाम्रो स्टार्टिङ र यतापट्टि भनेको हाम्रो मेन। जस्तै तपाईँहरूले देख्न सक्नुभयो यहाँ चाहिँ यो माथिको भनेको कमन भयो, यो स्टार्टिङ भयो, यो मेन भयो। अब यसलाई चाहिँ मैले तपाईँको मल्टिमिटरबाट चाहिँ चेक गरेर देखाउँछु है त। ल अब हामी चाहिँ यसको चाहिँ कम्प्रेसरको चाहिँ यो रनिङ स्टार्टिङ र मेनको चाहिँ हामीले चाहिँ कन्टिन्युटी नाप्न गइरहेको छौँ है त। कुनै पनि तपाईँहरूले दुईवटा पोइन्टमा लाउँदाखेरि यसरी कन्टिन्युटी आउनु पऱ्यो। जस्तै हेर्नुहोस् न यहाँ कति आएको छ, यो 15 आएको छ हो। त्यस्तै गरी हेर्नुहोस् त यो कति आएको छ, यो 26 आएको छ। त्यस्तै गरी हेर्नुहोस् त यो 42 ओम्स आएको छ। एउटा चाहिँ हाम्रो अलि राम्रोसँग छोएन मेरो, पन्ध्र आयो हेर्नुहोस् है। एउटा चाहिँ हाम्रो कति आयो, 15 ओम्स आयो। त्यस्तै गरी अर्को चाहिँ एउटा यो पोइन्टमा हेर्नुहोस् त, हेर्नुहोस् एउटा चाहिँ हाम्रो आयो कति आयो, 25 ओम्स। र तलको दुईटा कति आयो हाम्रो 41 ओम्स आयो। ल हेर्नुहोस् अब यो 3टा ओम्स आयो त, 3टा हामीसँग के छ, 3टा हामीसँग के छ, डाटा रहेको छ है त। अब यो 3टा डाटा मध्ये अब कुन के हुन् त, जस्तै अब तपाईँहरूलाई म यसमा चाहिँ जानकारी दिन्छु है त। जस्तै हाम्रो यो एउटामा हाम्रो 15 आयो, एउटामा चाहिँ 25 आयो, एउटामा चाहिँ के आयो 41 आयो। जस्तै तपाईँहरूले हेर्नुहोस् है त, यो 15 आएको कुनमा हो, 25 आएको कुनमा हो र 41 आएको हाम्रो कुनमा हो त। जस्तै यो 15 आएको चाहिँ तपाईँको 15 ओम्स आएको भनेको हाम्रो तपाईँको एउटा चाहिँ हाम्रो स्टार्टिङ र एउटा चाहिँ हाम्रो केमा आयो, कमनमा। एउटा के हाम्रो एउटा स्टार्टिङ र एउटा कमनमा गरेर हाम्रो के आयो, यो हाम्रो आयो 15 ओम्स आयो। त्यस्तै गरी 25 ओम्स चाहिँ हाम्रो केमा आयो भन्दाखेरि तपाईँको कमन एन्ड रनिङमा गरेर हाम्रो के आयो 25 ओम्स आयो। त्यस्तै गरी 41 ओम्स चाहिँ के आयो भन्दा हाम्रो स्टार्टिङ र हाम्रो रनिङ अथवा यसलाई चाहिँ मेन पनि भन्न मिल्छ हो। त्यसरी गरेर हाम्रो के आयो 41 ओम्स आयो। जस्तै तपाईँले देख्न सक्नुहुन्छ यहाँ यसको र यसको कति ओम्स आयो अरे, स्टार्टिङ र कमनको कति ओम्स आयो हाम्रो 15 ओम्स आयो है। त्यस्तै गरी रनिङ र कमनको कति आयो 25 ओम्स। 15 25 कति हुन्छ, अब यसको र यसको कति आयो, स्टार्टिङको र रनिङको हाम्रो 41 ओम्स आयो। देख्न सक्नुहुन्छ तपाईँहरूले। अब आयो नि, एउटामा चाहिँ 15 ओम्स आएको थियो, एउटामा 25 ओम्स आएको थियो। अब यो दुईटा ओम्स जोड्दाखेरि हाम्रो कति आयो 41 अथवा यो 40 नै भनौँ, 41 अथवा 1 ओम्सले तलमाथि भएर केही हुँदैन। जस्तै मिटरमा कुनै बेला बढी घटी देखाउन सकिन्छ क्या। यसलाई चाहिँ एउटा चाहिँ हाम्रो 25 ओम्स आयो। यो भनेको हाम्रो यसरी हामीले चाहिँ के गरियो, मिटरको सहायताले हामीले के गर्न सकियो, कमन स्टार्टिङ र रनिङ हामीले के गर्न सकियो, चिन्न सकियो। अब सबैभन्दा के बुझ्नुभयो भन्दा तपाईँहरूले चाहिँ स्टार्टिङ र कमनमा जहिले पनि के हुन्छ, स्टार्टिङ कमनमा चाहिँ हाम्रो के हुन्छ, सबैभन्दा लो भ्यालु आउँछ हो। त्यस्तै गरी कमन र हाम्रो रनिङमा चाहिँ के आउँछ, हाम्रो मिड भ्यालु आउँछ।
त्यस्तै गरी स्टार्टिङ र रनिङमा चाहिँ हाम्रो के आउँछ हाइएस्ट आउँछ हाई भ्यालु आउँछ हो यसै गरी हामीले के गर्न सकिन्छ हाम्रो कम्प्रेसरको कुनै पनि कम्प्रेसर अथवा कुनै पनि मोटरको चाहिँ कमन स्टार्टिङ रनिङ हामीले चाहिँ के गर्न सकिन्छ यसरी हामीले के गर्न सकिन्छ चिन्न सकिन्छ अब यहाँ अर्को फन्डा छ देख्न सक्नुहुन्छ कुनै कुनै साइडमा चाहिँ तपाईँहरूको कम्प्रेसरको साइडमा चाहिँ जस्तै अब यो चाहिँ हाम्रो कमन भयो यो अहिले यहाँ यसमा चाहिँ रनिङ छ यो अनि हाम्रो स्टार्टिङ रहेको छ कुनै कुनै कम्प्रेसरमा चाहिँ तपाईँको यतापट्टिको तपाईँको यो चाहिँ के हुन्छ यो रनिङ अथवा यो मेन हुनसक्छ यतापट्टिको चाहिँ हाम्रो स्टार्टिङ हुनसक्छ अब त्यो अवस्थामा चाहिँ हामीले रिले ओभरलोड चाहिँ के गर्नुपर्छ एकदम राम्रोसँग कम्प्रेसरलाई चेक गरेर चाहिँ लगाउनु पर्छ तपाईँले रिले ओभरलोड लिएर जानुभयो बजारबाट तर तपाईँले यत्तिकै घसघस्दै तपाईँले लगाइदिनु भयो पहिल्यैकै ठाउँमा चाहिँ तपाईँले लगाइदिनु भयो जस्तै हेर्न सक्नुहुन्छ अब यो भनेको सबैभन्दा फर्स्टमा चाहिँ हामीले हेर्नुहोस् जस्तै ओभरलोड त तपाईँले फर्स्टमा जुन चाहिँ कमन पोइन्टमै लगाउनु चाहिँ ओभरलोड है ओभरलोड कमन पोइन्टमा लगाएर तपाईँले अथवा यसमा लाइन दिनुहुन्छ अथवा यसमा कुनै एउटा पोइन्ट दिनुहुन्छ लाइन अथवा न्युट्रल है त्यस्तै गरी अब यो हाम्रो यो रिले लगाउँदा अब रिले लगाउँदा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ ल हेर्नुहोस् अब यहाँ हेर्नुहोस् त ठ्याक्कै के पऱ्यो यो उल्टो पऱ्यो ल हेर्नुहोस् अब यो हेर्नुहोस् त तपाईँको यो हाम्रो के छ कमन पोइन्ट हो यो कमन पोइन्ट हो ल हेर्नुहोस् यतापट्टि हेर्दाखेरि जस्तै यसमा चाहिँ लाइन दिएर यसमा चाहिँ हाम्रो के हो एउटा क्याप्चर दिने हो ठ्याक्कै ल हेर्नुहोस् यसमा चाहिँ अब हामीले एउटा यसमा दिन्छ एउटा यसमा दिन्छ साथै अब यसमा क्याप्चर जोड्नु पऱ्यो भने एउटा यस पोइन्टबाट एउटा यस पोइन्टबाट चाहिँ हामीले के भन्छ क्याप्चर जोडिन्छ क्याप्चर जोड्ने भनेको जहिले पनि के हुन्छ एउटा रनिङ पोइन्ट र स्टार्टिङ पोइन्टमा के हुन्छ यसमा हाम्रो यसबाट चाहिँ हाम्रो के हुन्छ एउटा क्याप्चर जोडिएको हुन्छ यसरी के हुन्छ क्याप्चर जोडिएको हुन्छ यसरी रनिङ यसमा र यसमा गरेर क्याप्चर जोडिएको हुन्छ अब तपाईँहरूले यसको ठाउँमा त एउटा लाइन दिनुभयो र यतापट्टिको ठाउँमा तपाईँले फेरि न्युट्रल दिनुभयो भने तपाईँको कम्प्रेसर के हुन्छ चल्दैन त्यही भएर तपाईँहरूले रिले ओभरलोड लगाउँदाखेरि जहिले पनि यो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ है त तपाईँको कम्प्रेसरको रनिङ कतापट्टि छ र तपाईँको रिलेको जुन चाहिँ लाइन टर्मिनल पोइन्ट चाहिँ कतापट्टि छ यसले गर्दा पनि तपाईँहरूको के हुन्छ एकदमै असर गरिरहेको हुन्छ त्यही भएर यो कुराहरू चाहिँ ख्याल गरेर चाहिँ तपाईँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ कम्प्रेसरमा रिले र ओभरलोड लगाउनु पर्ने हुन्छ है त तपाईँले कम्प्रेसर र रिले ओभर तपाईँले बिग्रेको छ तपाईँले थाहा पाउनुभयो तर बजारमा जानुभयो तपाईँले रिले ओभरलोड किनेर ल्याउनु भयो यत्तिकै घसमस्ते हालिदिनु भयो भने तपाईँको कम्प्रेसर नचल्न सक्छ एकछिन के हुन्छ हिट हुन्छ जस्तै तपाईँलाई यहाँबाट प्र्याक्टिकल गरेर देखाइदिन्छु है त जस्तै अब मैले यहाँ तपाईँहरूलाई देखाउन सक्छु जस्तै हेर्नुहोस् त अब यो भनेको हाम्रो मेन पोइन्ट हो यतापट्टिको साइड मेन हो नि देख्नुहुन्छ यहाँ यतापट्टिको साइड हाम्रो के छ यो हेर्न सक्नुहुन्छ यो हाम्रो मेन पोइन्ट हो त्यस्तै गरी माथिपट्टिको त हाम्रो यो भयो यसमा मैले एउटा पोइन्ट जोडेँ त्यस्तै गरी यसमा मैले एउटा हेर्नुहोस् यसमा एउटा जोडेँ अब यसलाई मैले के गरेँ एकछिन प्लग इन गरिदिएँ हेर्नुहोस् यो के छ सिरिज बल्ब बोल्यो है ल सिरिज बल्ब हेर्नुहोस् यहाँ मजाले चल्यो नि होइन ल हेर्नुहोस् अब यदि तपाईँले के गर्नुभयो भने अब हेर्नुहोस् अब यतापट्टिको ठाउँमा यतापट्टिको सट्टो एकछिन पज गरेँ ल हेर्नुहोस् है त अब मैले अहिपट्टि मैले मेन साइडतिर अब मैले यसलाई स्टार्टिङ साइडतिर मैले लाइन दिनु गएँ अब हेर्नुहोस् यसमा हेर्नुहोस् अब के समस्या आउँछ हेर्नुहोस् है त हेर्नुहोस् अब यो त चल्यो होइन तर अब हेर्नुहोस् कम्प्रेसर के हुन्छ हेर्नुहोस् है एकछिन चल्यो अब प्याट्ट गरेर बन्द हुन्छ हेर्नुहोस् अब कम्प्रेसर तपाईँको के भयो यसरी तपाईँको के हुन्छ
के हुन्छ कम्प्रेसर राम्रोसँग नचल्ने र थोरै चल्ने खुर्र एकछिन चलेर प्याट्ट के हुने अफ गर्ने काम गर्छ र यसले गर्दा के हुन्छ भोलि बिहान तपाईँको कम्प्रेसरको के गर्छ वाइन्डिङ पनि तपाईँको कम्प्रेसरको वाइन्डिङ पनि खराब गरिदिन्छ। जस्तै हेर्न सक्नुहुन्छ अब यो हाम्रो रिले पनि तातेको छ हटोइ एकदमै तातेको छ यो ओभरलोडै कम्प्रेसरले के छ बढी लोड लिने के गर्छ कन्डिसन गर्छ। हेर्नुहोस् एकदम तातेको छ यो ओभरलोड पोलिरहेको छ मलाई हो यस्तो समस्या आउँछ। त्यही भएर तपाईँहरूले चाहिँ कम्प्रेसरमा रिले ओभरलोड लगाउँदाखेरि चाहिँ पहिला सबैभन्दा पहिला चाहिँ कम्प्रेसरको हाम्रो 3टा पोइन्ट यो कमन स्टार्टिङ र रनिङ पोइन्ट चाहिँ चिनेर तपाईँहरूले के गर्नुपर्छ कम्प्रेसरमा रिले ओभरलोड लगाउनुपर्छ। यसरी तपाईँले कम्प्रेसरमा रिले ओभरलोड लगाउनु भयो भने तपाईँको कम्प्रेसर कहिले पनि बिग्रिँदैन र रिले ओभरलोड पनि बिग्रिने चान्स हुँदैन। जस्तै तपाईँले यसरी लगाइदिनु भयो भने तपाईँले एकछिन जस्तै 1 मिनट तपाईँले चलाइदिनु भने यसरी चाहिँ के हुन्छ तपाईँको रिले यो ओभरलोड चाहिँ के हुनसक्छ यो बढी यसले चाहिँ बढी हिट कम्प्रेसरले के गर्छ बढी करेन्ट खिच्छ। करेन्ट बढी लिएको खण्डमा केबाट कटअप गर्ने हो ओभरलोड भनेको ओभरलोड कन्डिसन भनेको मोटरमा चाहिँ बढी लोड पऱ्यो भने हो। तपाईँले जस्तै कमन पोइन्ट र स्टार्टिङ पोइन्टमा तपाईँले लाइन न्युट्रल दिएर तपाईँले कम्प्रेसर चलाउन खोज्नुभयो भने तपाईँको के गर्छ कम्प्रेसरले के गर्छ एउटै कोइलमा जस्तै स्टार्टिङ कोइल र कमन कोइलमा मात्रै तपाईँको के गर्छ चलिरहेको हुन्छ जसको कारणले तपाईँको के हुन्छ यो के हुन्छ रिले यो चाहिँ कम्प्रेसरले चाहिँ बढी चाहिँ करेन्ट चाहिँ एब्जर्ब गरेर हुन्छ। त्यो भएको हुनाले चाहिँ यसमा चाहिँ के हुन्छ लोड चाहिँ करेन्ट चाहिँ बढी लिगिसकेपछि के हुन्छ ओभरलोड तातिन्छ। ओभरलोड तातेर तपाईँको बिग्रिने समस्या चाहिँ यसरी आउँछ है त। त्यो भएको हिसाबले चाहिँ तपाईँहरू चाहिँ कम्प्रेसरमा रिले ओभर लगाउँदाखेरि सबैभन्दा पहिला ख्याल गर्नुपर्ने कुरा हुन्छ तपाईँको CRS अथवा CSM यहाँ लेखेको छ जुन चाहिँ तपाईँहरूले यो यसको कनेक्सन कस्तो कनेक्सन छ त कम्प्रेसरको भनेर चाहिँ ख्याल गरेर तपाईँहरूले चाहिँ यही हेरेर बल्ल चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो कमन र मेन पोइन्टमा तपाईँले लाइन र न्युट्रल चाहिँ तपाईँहरूले दुईटा टर्मिनलको फेज र न्युट्रल चाहिँ तपाईँले दिनु पऱ्यो बल्ल तपाईँको कम्प्रेसर राम्रोसँग सक्सेसफुल्ली चल्छ है त। र आजको भिडियो यति नै। यहाँहरूलाई यस्तो यो भिडियो चाहिँ कस्तो लाग्यो कृपया चाहिँ कमेन्टमा जानकारी गराउन सक्नुहुन्छ। र साथै यस भिडियोलाई चाहिँ राम्रो लागेको भए तपाईँहरूले यो भिडियो लाइक र अरू यस्तै साथीहरूलाई पनि तपाईँहरूले सेयर गरेर यसको बारेमा चाहिँ तपाईँहरूले बताउन सक्नुहुन्छ है त। यो भनेको सामान्य कुरा हो तपाईँहरूले जानिराख्नुपर्ने छ। जस्तै घरहरूमा पनि तपाईँहरूले अलिकति खात्राखुत्र कामहरू गर्नुहुन्छ भने यसले चाहिँ तपाईँको जस पैसा पनि बचाउँछ है किनभने तपाईँहरूले आफै जानेर गर्नु र टेक्निसियन बाहिरबाट टेक्निसियन बोलाएर गर्नुमा धेरै फरक हुन्छ है त। किनभने टेक्निसियनलाई चाहिँ सर्भिस चार्ज दिनु पऱ्यो र तपाईँहरूले आफै जान्नु भयो भने तपाईँको सर्भिस चार्ज तपाईँको बच्यो है त। हस् त धन्यवाद। जय नेपाल।